र हामीले यहाँ हेर्दैछौँ जब यीशुख्रीस्त संसारमा आउनुभयो स्वर्गदूतभन्दा केही कम भएर मात्रै आउनुभयो उहाँ मान्छे स्वर्गदूतभन्दा कम थिए स्वर्गदूतको पनि शक्ति छ तर पृथ्वीमा आउँदाखेरि उहाँ साधारण भएर उल्टा स्वर्गदूतहरू आएर उहाँको के गरे उहाँको भनौँ न सहायता गर्नको निम्ति आए किनभने यीशुख्रीस्त भोकाउनु भएको थियो उहाँ तिर्खाउनु भएको थियो र यो कुरा हामी बुझौँ प्रियहरू प्रभु यीशुख्रीस्त चाहिँ हाम्रो निम्ति नौवटा कुरा बनिनु भयो र हामी के देख्छौँ सातौँ कुरा हामीले हेर्दैछौँ यीशुख्रीस्त हाम्रो निम्ति स्वर्गदूतभन्दा कम भएर आउनुभयो अघि परमेश्वरलाई धन्यवाद र आठौँ कुरो हामी हेर्नेछौँ यीशुख्रीस्त हाम्रो निम्ति के बनिनु भयो भन्दाखेरि गलती तिनको तेह्रलाई हामी हेर्नेछौँ प्रभु यीशुख्रीस्त हाम्रो निम्ति के बनिनु भयो प्रभु यीशुख्रीस्त हाम्रो निम्ति श्राप बनिनु भयो ही बिकेम कर्स फर अस श्राप बनिनु भयो उहाँ श्रापित हुनुभयो स्वर्गबाट आउने प्रभु पवित्र प्रभु तपाईँ नि मेरो निम्ति उहाँ श्रापित हुनुभयो तपाईँमाथि लागेको श्रापहरू तपाईँमा भन्नु न तपाईँले उठाउनु पर्ने दण्ड भोग्नुपर्ने दण्डहरू तपाईँले बोकेको पाप अनि अधर्महरू लिएर उहाँले के गर्नु आफैलाई श्रापित तुल्याउनु भयो त्यो वचनलाई हामी हेर्नेछौँ गलती 3:23 हामी हेर्दैछौँ यहाँ के भन्दैछ भने हाम्रा निम्ति श्राप बनेर ख्रिस्टले हामीलाई व्यवस्थाको श्रापबाट दाम तिरी छुटकारा दिनुभएको छ किनकि लेखिएको छ हरेक जो रुखमा झुन्डिन्छ त्यो श्रापित हो जो क्रुसमा झुन्डिन्छ जो रुखमा झुन्डिन्छ द वान हु इज हङ अन द ट्री इज द कर्स्ड उहाँ श्रापित हुनुभयो तपाईँको निम्ति मेरो निम्ति उहाँ यीशुख्रीस्त श्रापित हुनुभयो उहाँ श्रापित हुनुहुन्थेन उहाँ पवित्र हुनुहुन्थ्यो उहाँले कहिले पाप गरिनु भएन तर तपाईँको पाप अनि अधर्म अनि आफ्नो शरीरमा लिनुभयो प्रियहरू अनि तपाईँको श्रापहरू उहाँले लिनुभयो तपाईँको रोगहरू उहाँले आफ्नो शरीरमा लिनुभयो पाप अधर्म आफ्नो शरीरमा लिनुभयो अनि उहाँ तपाईँ अनि मेरो निम्ति श्रापित ठरिनु भयो यहाँ बाइबलले भन्दैछ आठौँ कुरो यीशुख्रीस्त हाम्रो निम्ति के बनिनु भयो यीशुख्रीस्त तपाईँ अनि मेरो निम्ति श्रापित हुनुभयो फेरि म पढ्न त्यो वचनलाई पढ्दैछु हाम्रो निम्ति श्राप बनेर ख्रिस्टले हामीलाई व्यवस्थाको श्रापबाट दाम तिरेर के गर्नुभयो उहाँले छुटकारा दिनुभएको छ तपाईँ अनि मेरो निम्ति उहाँले मूल्य चुकाउनु भयो He paid the price on the cross. He died on the cross. तपाईँलाई किनेको छ यु आर सोल्ड आउट तपाईँ आफ्नो होइन तपाईँ किनेको छ आजभन्दा 2000 वर्ष अगाडि प्रभु यीशु ख्रिस्टले संसारको सबै मानिसहरूलाई के गर्नुभयो उनीहरूको पाप अनि अधर्मको निम्ति के गर्नुभयो उहाँले हामीलाई किन्नुभएको छ हामीलाई छुटकारा दिनुभएको छ तर त्यो मानिसहरूलाई थाहा छैन अनि त्यो कुरो मानिसहरूले ग्रहण गर्नुपर्छ कि यीशुख्रीस्त मेरो निम्ति श्रापित हुनुभयो यीशुख्रीस्तले मेरो निम्ति मूल्य चुकाउनु भयो उहाँले मलाई छुटकारा दिनुभयो भनेर मान्छेले थाहा गर्नुपर्छ आज तपाईँ अनि मैले चाहिँ छुटकारा पाएका छौँ अनि यहाँ बाइबलले भन्दछ हाम्रो निम्ति उहाँ श्रापित हुनुभयो ही बिकेम कर्स फर अस श्रापित मानिसहरूले थुके मानिसहरूले उहाँको आँखा बन्द गरेर के गरे हिर्काए शिरमा काँटाको मुकुट लगाए मुखमा थुके उहाँले क्रुस उठाउनु भयो उहाँको लुगा च्यातिदिए उहाँको शरीरमा 39 कोडा हिर्काए शरीर लहलान भए शरीरदेखि भनौँ शिरदेखि लिएर पाइतलासम्म उहाँको शरीर घायल भएको थियो उहाँको अनुहार हेर्ने लायकको थिएन उहाँ तपाईँ अनि मेरो निम्ति श्रापित हुनुभयो यो कुरो हामीले आज थाहा गरेका छौँ प्रिय आज तपाईँ अनि मलाई थाहा थिएन यो कुरो र आज हामीले थाहा गरेका छौँ र परमेश्वर हामी धन्यवाद दिन्छौँ र नाइन्थ थिङ विच जिजस क्राइस्ट बिकेम फर अस प्रभु यीशुख्रीस्त हाम्रो निम्ति के बनिनु भयो नौ कुरो चाहिँ हामी के हेर्छौँ भने हाम्रो निम्ति उहाँ पाप बनिनु भयो दोस्रो कुरन्थी 5:21 हामी हेर्नेछौँ दोस्रो कुरन्थी 5:21 यस्तो लेखेको छ म तपाईँहरूको निम्ति पढ्दैछु ध्यानसँग सुन्नुहोस् किनकि उहाँमा हामी परमेश्वरका धार्मिकता बन्न पायौँ भनेर पापै
नजान्नु हुनेलाई परमेश्वरले हाम्रो निम्ति पाप तुल्याउनु भयो। आमेन। कति गहिराईको कुरा हामी यहाँ देख्दछौँ प्रियहरू, किनकि उहाँमा हामी परमेश्वरको धार्मिकता बन्न पाऊँ भनेर तपाईँ अनि म हामीलाई धर्मी बनाउनको निम्ति, तपाईँ अनि हामीलाई धर्मी बनाउनको निम्ति उहाँ यीशु ख्रीष्ट जसले पाप जानेका थिएनन्, जो पापदेखि अन्जान थिए, जो पापदेखि परे थिए, जसले पाप कहिले पनि गर्नु भएन, उहाँ पवित्र उहाँ सिद्ध हुनुहुन्थ्यो, त्यस्तो प्रभु यीशु ख्रीष्ट हाम्रो निम्ति के भन्नु पाप, परमेश्वरले उहाँलाई पाप तुल्याउनु भयो। गड मेड हिम सिन फर अस, तपाईँ अनि मेरो निम्ति यीशु ख्रीष्टलाई परमेश्वरले के बनाउनु पाप बनाउनु भयो। र आज हामीले हेरेका छौँ तपाईँ अनि मेरो निम्ति यीशु ख्रीष्ट पाप बनिनु भयो, जबकि उहाँ निष्कलङ्क हुनुहुन्थ्यो, निष्कलङ्क मेम्ना भन्छ, ब्लेमलेस इनोसेन्ट ल्याम अफ गड। यौनाले के भने, हेर परमेश्वरको मेम्ना जसले संसारको पाप उठाइ लैजान्छ। आज तपाईँ अनि मेरो निम्ति पाप उठाइ लैजाने मेम्ना प्रभु यीशु ख्रीष्ट तपाईँ अनि मेरो निम्ति पाप बनिनु भयो। प्रियहरू, म एकपल्ट फेरि रिपिट गर्दैछु, प्रभु यीशु ख्रीष्ट हाम्रो निम्ति नौवटा कुराहरू बनिनु भयो, नौवटा कुराहरू हाम्रो निम्ति यीशु ख्रीष्ट बनिनु भयो। पहिलो कुरो, उहाँ शरीरमा जन्मिनुभयो, यौना 1:14, उहाँ स्त्रीद्वारा जन्मिनुभयो, गलती 4:4, अनि उहाँ दाउदको सन्तान भएर जन्मिनुभयो, दाउदको वंशबाट, रोमी 1:3, उहाँ व्यवस्थाको अधीनमा जन्मिनुभयो, गलती 4:4, 5, मानिसको समानतामा हुनुभयो, मानिसको समानतामा उहाँ जन्मिनु भयो भनेको, मेड इन द लाइकनेस अफ म्यान, तपाईँ नि म जस्तै भएर उहाँ आउनुभयो। नम्बर 6, फिलिपी 2:7 के भन्छ, फेरि यहाँ 6 पोइन्टले के भन्छ भने, दासको रूप आफैलाई शून्य गर्नुभयो अनि दासको रूप धारण गर्नुभयो, हि एम्प्टीड हिमसेल्फ, ह्याड नो रिप्युटेसन, उहाँले भनौँ न आफैलाई शून्य गर्नुभयो, आफूलाई नम्र गर्नुभयो, दासको रूप धारण गर्नुभयो। आज कसैले पनि त्यसो गर्न सक्दैनौँ, आज हामीमा पनि घमन अनि गर्व गर्ने कुरो छ।